भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जब जिम्मेवारी सम्हाले सम्हाल्दाखेरि जुन खालको अनुमान गरेको थिएँ त्योभन्दा अलिक फरक ढङ्गको मैले पाएँ। कुन अर्थमा भने मैले सुनेको थिएँ यो मन्त्रालयमा एकदम सेटिङको हिसाबले धेरै कामहरू गर्छन् भन्ने सुनेको थिएँ। तर त्यो यसो सर हेर्दा केही केही गतिविधिहरू सुरुमा त्यस्तो पनि मैले देखेँ। यद्यपि त्यस्ता सेटिङहरू त्यो सेटिङमा आफ्नै ढङ्गले अब विभिन्न तहका विभिन्न व्यक्तिहरू लाग्दा रहेछ, तर त्यस्तो सेटिङले खासै प्रभाव पार्ने अवस्था सिर्जना नहुने गरी मैले काम गरेँ, जसको कारणले गर्दा ती सेटिङमा लागेका व्यक्तिहरूले खासै म रहन्जेलसम्म त्यस्तो खालको कुनै पनि उनीहरूले त्यस्ता खालका जे उनीहरूको अपेक्षा थियो त्यो प्राप्त गर्न सकेनन् भन्ने मेरो अनुमान छ अहिलेसम्म। र त्यस अर्थमा काम गर्दै जाँदाखेरि धेरै कुराहरू त्यहाँ भए र विशेष गरेर मेरो सुरुको दिन मैले जति बेला पदभार ग्रहण गरेको थिएँ त्यति बेला केही कुराहरू चाहिँ मैले गर्छु भनेर सुरु पहिलो दिनै मैले त्यसमा निर्णय गरेको थिएँ। त्यो निर्णय गरेअनुसार मैले काम गर्दै अगाडि बढेँ। र यस सन्दर्भमा अब थप कुरा चाहिँ अब सरकारी जग्गा व्यक्तिले दूषित मनसाका साथ दर्ता गरेर लिएर भोगचलनमा ल्याएका जग्गाहरू थियो, त्यो जग्गालाई सरकारीकरण गर्ने अथवा सरकारको नाममा ल्याउने भन्ने खालको मेरो एउटा लक्ष्य थियो। त्यसको पनि कार्य प्रारम्भ गरिसकेको अवस्था थियो र केही जग्गाहरू सरकारको नाममा ल्याउने काम पनि सम्पन्न भएको थियो। यही सन्दर्भमा सुनसरी जिल्लाको सर्दु जलाधार मा जुन एउटा भूमाफियाले र सम्बन्धित जो जो व्यक्तिहरू चाहिँ त्यो जग्गा धनी थिए पहिले जति बेला ती व्यक्तिहरूले सट्टा भर्ना पाएर उनीहरू मोरङ जिल्लामा गइसके पछाडि पनि दाखा नगरेको कारणले गर्दा ती व्यक्तिहरूको साथ लागेर भूमाफियाहरू अगाडि बढेर त्यो जग्गाहरू हडपेर भोगचलनमा ल्याएको अवस्था थियो। त्यसलाई पनि हामीले छानबिन गरेर जम्मा 348 बिघा मध्ये हामीले 179 बिघा चाहिँ नेपाल सरकारको नाममा ल्याउने कामहरू सक्यौँ र केही कामहरू अझै हुँदै थियो। र एउटा त्यो लक्ष्य थियो, त्यसलाई पनि केही सरकारीकरण गरौँला भन्ने थियो, त्यो पनि त्यति काम भएर बाटो लाग्यो। अब काम अगाडि बढ्दैछ र त्यो काम चल्छ। र अर्को यो काठमाडौँ जुन नेपालको मूल राजधानी राजधानीको मुटुमा रहेको जमिन जुन सरकारको नाममा थियो त्यो जग्गा सरकारको नाममा थियो तर दूषित मनसाका साथ विभिन्न व्यक्तिहरूले त्यो जग्गा पनि हडपेर लिएका थिए र त्यसमा अब अन्तिममा त्यो विभिन्न स्टेप स्टेप त्यो जग्गाहरू बिक्री वितरण गरिएको थियो। त्यसलाई पनि अब त्यसको पनि अब व्यक्तिको कस्तो हुन्छ भने कुनै पनि व्यक्तिहरू अन्यायमा नपरून् भन्ने नै हो र न्यायसङ्गत ढङ्गले कसैले दूषित मनसाको साथ लगेका छन् या उनीहरूले अब थाहा नपाएर लगेका छन् अथवा उनीहरूले किनेर लगेका छन् भने पनि सरकारको नाममा त्यो जग्गा ल्याउनु नपर्ने कारण के हो भनेर हामीले प्रश्न गरी पठाएका थियौँ। अनि प्रश्न गरेर अब कतिपय म्याथ तामेल गर्न पठाइएको थियो। म्याथ तामेल गर्दाखेरि कसैको ठेगाना एकातिर मान्छे एकातिर त्यो कारणले गर्दा केही व्यक्तिहरूलाई चाहिँ हामीले हाम्रा म्याथ तामेल गर्न जाने तामेलदारहरू फेला नपारिसके पछाडि त्यही प्रकृतिको ऐनमै व्यवस्था छ जहाँ चाहिँ कुनै पनि व्यक्ति तामेलदारले त्यो व्यक्तिलाई ठेगान उसको ठेगानमा फेला ठेगान फेला पारेन र उसलाई भेट्न सकेन भने म्याथ तामेल गर्न सकेन भने त्यही प्रकृतिको प्रतिवेदन ल्याएपछि त्यस्ता व्यक्तिहरूको हकमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कानुन व्यवस्था छ। सोही कारण त्यही कारणले त्यही अवस्था भएको कारणले हामीले त्यो कामलाई अगाडि बढाउँ भन्ने थियो। र हिजो मात्रै त्यो कामलाई अन्तिम चरणमा त्यो म्या तामेलको प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको थियो र जो भेटिएन नभेटेकै हकमा राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरेपछि कानुनी प्रक्रिया पुरा भएको अवस्था रहन्छ, ऐनमै व्यवस्था छ यो। र आजको दिनमा चाहिँ गोर्खापत्रमा त्यो सूचना प्रकाशन भएको छ। अब आज 21 दिनको म्याद दिएको छ, 21 दिनको म्यादमा सशरीर उपस्थित हुन परेन, इमेलद्वारा अथवा विभिन्न माध्यमद्वारा प्रवृत्तिको माध्यमद्वारा उहाँहरूले आफ्नो कुराहरू पठाउनुहुन्छ, उहाँहरूले आफ्नो जवाफ पठाउनुहुन्छ। त्यो जवाफ आइसके पछाडि यो जग्गाको सन्दर्भमा अब नेपाल सरकारको नाममा ल्याउने प्रक्रिया अब हामी प्रक्रिया सुरु गर्छौँ भनेर त्यो काम मैले प्रारम्भ गरेको थिएँ। र मैले यो भूमि मन्त्रालय छोड्ने बेलामा यो चिज कुनै हालतमा पनि गर्नुपर्छ भनेर
त्यो अहिले लकडाउनको अवस्थामा भए पनि कर्मचारी साथीहरू लाग्नुभयो, कर्मचारी सबै साथीहरूलाई म तपाईँहरूकै सञ्चार माध्यमद्वारा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि नेपाल सरकारको जुन खालको एउटा पोलिसी थियो, जुन खालको नीति थियो, जसरी दूषित मनसाका साथ व्यक्तिहरूले जग्गा लगेका थिए त्यो जग्गाहरूलाई चाहिँ सरकारको नाममा ल्याउनुपर्छ भन्ने खालको जुन हामीले कामहरू गरिरहेका थियौँ र कर्मचारीलाई यो कुराहरू हामीले भनेका थियौँ र त्यसमा पनि एकदम राम्ररी कर्मचारीले काम गरेको अवस्था थियो र त्यसैले कर्मचारी साथीले मैले यो विषयमा धन्यवाद दिएको। र अर्को यो सरकारको जुन दूषित मनसाका साथ व्यक्तिले अधिकरण गरेर लगेर अतिक्रमण गरेर लगेका जग्गाहरूको हकमा पनि केही केही जग्गाहरू सरकारको नाममा हामीले ल्याउने काम चाहिँ सकेका छौँ र अझै पनि छानबिन हुँदैछ। त्यसैले अब नयाँ आउनुहुने हाम्रो भूमि मन्त्रीज्यूले उहाँले पनि मैले यो सरकारको नाममा भएको जग्गा जसले अतिक्रमण गरेर लगेका छन् त्यो जग्गा चाहिँ मैले सरकारको नाममा ल्याउँछु भनेर उहाँले निर्णय गर्नुभएको छ भन्ने मैले सुनेको छु। त्यो हो भने अति उत्तम र अति राम्रो र हामीले त्यो गर्नुपर्छ भन्ने नै हो। त्यतिबाट जस्तै मेरो किता एउटा प्रविधिको कुरा अघि मैले गरेँ, त्यो कुरा चाहिँ कार्यान्वयन भइसकेको छ, विभिन्न कार्यालयहरूमा त्यसलाई एप्लाई गर्दै जानुपर्ने अवस्था रहन्छ। र अब लाइडर प्रविधिको कुरा अघि पनि मैले बताएँ, त्यो प्रविधि अब मैले त्यहाँ के भनेको छु भने हाम्रो डाटा कलेक्सन गरिसके पछाडि त्यो प्रोसेसिङ नेपालमै गर्ने र नेपालमा प्रयोग गरिसके पछाडि त्यस्ता र मेटेरियल त्यो सम्बन्धित कम्पनी वा जो प्रविधि के अरे प्राविधिकहरू आएछन् कसैले पनि त्यहाँ हाम्रो डाटा लिएर जान नपाउने गरी सबै यहीँ छोडेर जानुपर्छ भन्ने कुरालाई मैले जोड दिएको छु र हाम्रा कर्मचारी साथीहरूले त्यो कुरालाई ध्यान दिनुभएको छ र हामी यो गर्छौँ भनेर भन्नुभएको छ, किनकि हाम्रो डाटा कसैलाई अनाहकमा बाहिर दिनुहुन्न भन्ने खालकै कुरा हो र हाम्रो डाटा हामीसँग हुनुपर्छ र त्यो कुनै पनि कम्पनी कुनै पनि सरकारका विभिन्न निकायले त्यो डाटा मागेको खण्डमा सम्बन्धित नापी विभागसँग गएर उसँग कुरा गरिसके पछाडि मात्रै लिन सक्ने कानुनी प्रावधान पनि भएको कारणले गर्दा ती कुरा पनि मैले निर्देशन दिएको थिएँ। सम्भवतः यो कानुनमा त त्यो गर्नुपर्ने हुन्छ, त्यो काम त्यसरी नै हुन्छ जस्तो लाग्छ।